Git kawan, git. Jomsu maina yo chini. Hamra thakali vlog ma hernus. Chaubari yo khapar ko kheti. Aba hami sakti ekdam yesari. Yesari yesari. Thakali vlog ko khet. Thakali vlog ko khet. Vlog ko khet. Vlog ko pai. Aisa gaina. Sack tip nahi hunu huncha. Ani eta hunu huncha soltini. Zum zum zum. Jana ta. Phiri bhanda. Eto aglo aglo bhaisakeko chha. Esai gari aba hami yaha sak tipchhau haina. Bato esolchini raicha jharchai. La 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 hai esari jharni garanu. Asai ta marat chha ta ho. ल काम सुरु केटीहरु काम सुरु अ दाइजी फापर खेत हो फापरको फूल फुल्दै छ बल्ल है यत्र यो पाटी टिप्नी हामीले के गर्ने अनि यो पाटी बेर पाटी बेर सुकाउने अनि यसको हिउँदोमा दाल बनाएर खाने है के भन्छ अनि त्यसलाई यसलाई ढप्पा भन्छ Starting volume, right? Here, what's your name? Latipa. What's your name? Chechi, I'm not going to go to the house. Chechi, I'm not going to go to the house. को शूटिंग भइराछ हैन सन्ध्या दाइ गरेको हेलो गाइस हामी चाहिँ साग टिप्न आको तर हामी चाहिँ अल्छी लाएर बस्छ अनि थोका लागे साग धेरै भयो साग धेरै टिपेर अल्छी लाइसक्यो हामीलाई हैन अनि यो चाहिँ हाम्रो हो ओह माय गॉड अबे खुसी कुन यसो गरी आज चाहिँ हाम्रो ब्लगमा हुनुहुन्छ हसेली रसेली अमिता थकाली एन्ड सन्ध्या थकाली तपाईँहरूको आज के भन्न चाहनुहुन्छ जुन्नु गर बेबी मेरो त टाउको मात्र हागी आजको रात नाच छमछमी जौला माया साथै मारो दिदी साथै मारो दिदी नाच्दै गाउँदै रात माया जुनेली माया पिराती
थेनो सिर माथि कस्तो लाग्यो हाम्रो कलाकारी दा हैन साक्षीहरूले हामीलाई कति छ भनेर काम गर्न आएको मान्छेहरू हेलो गाइज, फेरि पनि वेलकम ब्याक टु माई च्यानल। अघिदेखिको चाहिँ चर्ती कलाहरू थियो हाम्रो, अनि असलियतमा चाहिँ हामी साग टिप्न आएको। अघिदेखि कचोटि भनिसक्यो योले होइन, अब चाहिँ धेरै फोटोहरू खिच्यो अनि धेरै धेरै नौटङ्कीहरू गरियो। अब चाहिँ हामी यहाँ थोरै साग टिप्ने कार्यक्रम गर्छौँ, त्यसपछि घरतिर जान्छौँ होइन। ल, यस्तै छ, अनि खेत चाहिँ हाम्रो यही हो होइन, यस्तै छ। सेलिनीले यहाँ टिपी रहेको छ, अनि यो म चाहिँ अब टिप्ने बालामा छु होइन। ल, यस्तो, अनि धेरै भइसक्यो हल्ला सल्ला, अनि मेरो डोको चाहिँ यहाँतिर छ होइन। अब म डोको बोक्छु अनि साग टिप्छु है। त लगाए जस्तै छ। हाम्रो सागको पात हो होइन, फापर सागको पात चाहिँ यस्तो हुन्छ। अनि यसलाई यतिकै मोलेर सलाद बनाएर खान पनि मिल्छ। अनि त्यसपछि यसलाई चाहिँ हामीले के गर्छ भने चाहिँ सुकाएर राख्ने, अनि पिठो जस्तो बनाएर धुलो बनाउने। अनि त्यसपछि के गर्छ भनेपछि हिउँदोको बेलामा दाल बनाएर खान्छ होइन। अनि यो भर्खर भर्खर फुल्दैछ नि, यो मेरो चाहिँ फुल हो कि, अब यहाँबाट चाहिँ फापर कालो बन्छ होइन, कालो हुँदै जान्छ, ठुलो हुन्छ अनि कालो हुन्छ। त्यसपछि यहीको पिठो बनाएर अनि हामीले ढेँडो खाने हो। अरू चाहिँ बल्ल सानो सानो छ होइन, साग चाहिँ यस्तो छ। अनि यसरी टिपेर त हाम्रो डोको भर्दैन, त्यही भएर अब हामीले क्यामेरा बन्द गर्नुपर्ने हुन्छ है। त गाइस, ल, यस्तै छ। अब यिनीहरू चाहिँ यहाँ चाहिँ ल, यत्रो टिपिसक्यो हामीले होइन त अम्त तर भरि देख्छ। ल, केटीहरूको चेन्ज यस्तो भएर यस्तो आइसक्यो। अब हामी चाहिँ यति टिप्यो होइन, अब एकछिन टिप्ने हो अनि टन्न बनाएर जाने होइन त। अब 10-15 मिनट टिपेर जाने है गाइज। अब हाम्रो 14 ब्रेक। ल, अब चाहिँ अलिअलि रात पर्न लगाइसकेँ, अनि यहाँ चाहिँ हाम्रो आजको काम सागहरू हामीले टिपिसक्यो। अब राला ब्रेक हुनेवालामा छ, जुन लगाइसक्यो है। अब 10 मिनट टिप्ने होला, भ्याउँदा धेरै टिप्दैन। फेसन हेर गाइस, फेसन सबै के पो त बिहार गाडी मात्रै देखेको त होइन र म त कुल्लिन्छ आजको दिन एकदम। हामीले किन नोन लगाएर खिच्न आएको भन्नु पहिला, फेरि बेजत हाल्छ। आज हाम्रो जनजातिको कार्यक्रम थियो, त्यही कार्यक्रममा आएको थियौँ। अनि त्यसपछि यसो आफ्नो ड्रेस लगाएको बेलामा खेततिर आइदिएको नि, के त अनि भएन भने सँगसँग भन् तिमीले भन् म के भन्ने मसँग भक्क परे चुम्बिस। ल, यसै गरी के भन्नु ह लास्ट। ल, साझा परिसक्यो, धेरै पछि हामी होइन धेरै पछि हामी तिनजना भेट्यो, पहिलाको दिनहरू याद आयो होइन। हामी चाहिँ हेर्दाखेरि लास्टै बहिराग्यो, त्यही पनि बहिराग्यो होइन होइन, हुन त हो, त्यही पनि अब गाउँतिर यस्तै हो होइन, अहिले काम गर्नुपर्छ, कहिले के गर्नुपर्छ यस्तै हुन्छ। त्यसै गरी थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो। ल, किप वाचिङ, किप लभिङ होइन, प्लिज लाइक एन्ड सब्सक्राइब गर्नुहोला च्यानल। ल, हाम्रो सोल्चिनीको ब्लगमा। ल, बाई। ल, यस्तो गर्नु, 1, 2, 3